नमस्कार, रातो पार्टी हेडलाइन्समा स्वागत छ। म शुभेच्छा रेग्मी। तपाईँहरू हामीलाई रातो पार्टी अनलाइन, रातो पार्टीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजका हेडलाइन्सबाट। मधेसवादी पार्टीहरू विदेशी शक्तिले बनाइदिएको प्रचण्डको आरोप। माघ 28 गतेबाट बस्ने गरी तय भएको माओवादी केन्द्रको केन्द्रीय समिति बैठक अनिश्चितकालका लागि स्थगित। काङ्ग्रेस कार्य सम्पादन बैठकमा एनसिसी अनुमोदन गर्न नेताहरूको जोड। आफ्नै अस्तित्वमा चुनाव लड्नुपर्ने शशाङ्क कोइरालाको प्रस्ताव। चालू आर्थिक वर्ष 2078-79 बजेटको अर्थवार्षिक समीक्षा। बजेटको आकार 86 अर्ब रुपियाँले खुम्चाइएको अर्थमन्त्रीको भनाइ। अर्थतन्त्रका लागि क्रिप्टो करेन्सी चुनौती पनि रहेको उल्लेख। आगामी वैशाख 30 गते हुने निर्वाचनका लागि सबै स्थानीय तहमा उम्मेद्वार खडा गर्ने राप्रपा पदाधिकारी बैठकको निर्णय। पूर्व अध्यक्ष कमल थापा पुनः पार्टीमा फर्किनेमा आशा व्यक्त। पार्टीले जिम्मेवारी दिए पुनः काठमाडौँ महानगरको प्रमुखमा लड्ने मेयर साक्यको भनाइ। महानगरको विकासका लागि निरन्तर लागिरहने प्रतिबद्धता। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मधेसवादी पार्टीहरू विदेशी शक्तिले बनाइदिएको आरोप लगाउनु भएको छ। बिहिबार रूपन्देहीको समरीमाई गाउँपालिकाका अध्यक्ष जितेन्द्र शुक्ला लगायतलाई पार्टी प्रवेश गराउँदै अध्यक्ष प्रचण्डले मधेसमा माओवादी स्थापित हुन नदिन शान्ति प्रक्रिया लगत्तै ठुल्ठुला हत्याकाण्डहरू मचाइएको बताउनु भयो। उहाँले रूपन्देही र कपिलवस्तुमा त्यस्ता हत्याकाण्ड मचाइएको भन्दै तिनी हत्याकाण्ड मच्याएर मधेसवादी पार्टीलाई जन्माइएको बताउनु भयो। मधेस माओवादी भयो भने नेपालै माओवादी भयो र कसैले रोक्नै सक्दैन माओवादीलाई, उसको विजय यात्रालाई भन्ने ठानेर नै निकै ठुलो षड्यन्त्र अन्तर्गत केही ठाउँमा भयानक हत्याकाण्डहरू मचाइयो। त्यसमध्ये रूपन्देही कपिलवस्तुमा नै त्यस्ता घटनाहरू भए र अनि राजनैतिक रूपले त्यो ठुलो भ्रम छरियो कि माओवादीले केही नै गर्दैन, मधेसको निम्ति मधेसी नै पार्टी चाहिन्छ भनेर विदेशी शक्तिहरूले बनाइदिए त्यस्ता पार्टी। ती नेपालीले र मधेसी जनताले बनाएको पार्टी पनि होइनन्, ती अर्कैको डिजाइनमा बन्यो तर भनियो हामी मधेसको मसिहा भनेको हामी नै हो, हामीले मात्रै मधेसको मुक्ति गर्न सक्छौँ भनियो। यता माघ 28 गतेबाट बस्ने तय भएको नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। बैठक विशेष कारणवश अर्को सूचना नभएसम्मका लागि स्थगित भएको माओवादी केन्द्रीय कार्यालयका मुख्य सचिव श्री राम ठकालले जानकारी दिनुभयो। यसअघि माघ 28 र 29 गते बैठक बसेर केन्द्रीय समिति, केन्द्रीय पदाधिकारी, स्थायी र पोलिट ब्युरो कमिटीलाई पूर्णता दिने बताइएको थियो। माओवादीको विधानमा एक अध्यक्ष, एक वरिष्ठ उपाध्यक्ष, 6 उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव, 3 सचिव तथा 1 कोषाध्यक्ष गरी 15 सदस्यीय पदाधिकारी हुने व्यवस्था छ। विशेष गरी पदाधिकारी चयनमा माओवादीभित्र सन्तुलन मिल्न नसक्दा सकस देखिएको छ। महासचिवमा प्रचण्डका विश्वास पात्र मानिने जनार्दन शर्मा र वर्षमानले नै दावी गरेपछि प्रचण्डलाई दुवै नेतालाई मिलाउन सकस देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सबै आगामी वैशाख 30 गते हुने निर्वाचनका लागि सबै स्थानीय तहमा उम्मेद्वार खडा गर्ने निर्णय गरेको छ। बिहिबार पार्टी कार्यालय धुम्बाराहीमा अध्यक्ष राजेन्द्र लिङ्गदेनको अध्यक्षतामा बसेको पदाधिकारी बैठकले पार्टीको संगठन सुदृढ र क्रियाशील तुल्याउँदै सबै स्थानीय तहमा उम्मेद्वार खडा गर्ने निर्णय भएको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। कमल थापाले पार्टी छोडेपछि बसेको उक्त बैठकमा पार्टीका निवर्तमान अध्यक्षद्वय पशुपति शमशेर जबरा र डाक्टर प्रकाश चन्द्र लोहनी सहित पदाधिकारीहरू र प्रदेश कार्य समितिका अध्यक्षहरूको उपस्थिति रहेको थियो। बैठकले स्थानीय तहको निर्वाचनमा पार्टीलाई अत्याधिक सफलता हासिल गर्न महामन्त्री एवं स्थानीय तह निर्वाचन परिचालन समितिका संयोजक भुवन पाठकद्वारा प्रस्तुत स्थानीय तहको निर्वाचन विशेष कार्ययोजनाबारे छलफल भई पार्टीको संगठन सुदृढ र क्रियाशील बनाएर चुनाव केन्द्रीय हुने निर्णय गरेको हो। यस्तै बैठकले समान विचार भएकाहरूसँग एकता, मोर्चा वा सहकार्यका लागि भइरहेका प्रयासको समीक्षा गर्दै जारी वार्तालाई निरन्तरता दिने निर्णय पनि गरेको श्रेष्ठले जानकारी दिनुभयो। यस्तै पार्टीलाई अनुशासित, मर्यादित बनाउन र पार्टी हित विपरीतका गतिविधिलाई निरुत्साहित गर्न वरिष्ठ नेता नवराज सुवेदीको संयोजकत्वमा प्रवक्ता भक्ति प्रसाद छिटौला र वरिष्ठ अधिवक्ता राजु बस्नेत सदस्य रहेको 3 सदस्यीय केन्द्रीय अनुशासन समिति गठन गरिएको पनि राप्रपाले जनाएको छ।
यसैबीच पार्टीका पूर्व अध्यक्ष पशुपति शमशेर जबराले हालै पार्टी परित्याग गरेका पूर्व अध्यक्ष कमल थापा पुनः पार्टीमा फर्किनेमा आशावादी रहेको बताउनु भएको छ। केन्द्रीय पदाधिकारी बैठक अघि सञ्चारकर्मीहरूसँग बोल्दै पूर्व अध्यक्ष शमशेरले थापालाई धैर्य गर्न र छलफल गरेर मात्र निर्णय लिन अनुरोध गरे पनि अस्वीकार गरेकोमा दुःख लागेको बताउनु भयो। उहाँले पूर्व अध्यक्ष थापाले पार्टी परित्यागको घोषणा गर्नु अनपेक्षित घटना भएको समेत बताउनु भयो। उहाँको धेरै गुनासोहरू सार्वजनिक भइसकेका थियो, तर हाम्रो कुरा हुँदाखेरिमा चाहिँ यी सबै कुरालाई अलि धैर्य लिएर छलफल गरौँ भनेर मैले अनुरोध गरेका थिएँ। अब विस्तृतमा त के जाने, त्यो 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 अनुरोध स्वीकार हुन्छ भन्ने मैले आशा गरेका थिएँ, र अपरझट जुन घटना आयो दुःखको घटना, दुःखलाग्दो कुरा हो। त्यो मैले हिसाब गर्ने मौका भएको छैन, भर्खरै भयो घटना। अब पार्टी यी तिनटै कुरामा अगाडि बढ्नुपर्छ। पूर्व अध्यक्ष शमशेरले आगामी तिनै चरणको निर्वाचनमा पार्टी गम्भीर भएर लग्नुपर्ने बताउनु भयो। राप्रपाले पार्टीको केन्द्रीय कार्य समितिको बैठक फागुन 11 गते बुधबारका लागि बोलाउने निर्णय गर्दै बिहिबारको बैठकले सम्पन्न गरेको छ। नेपाली काङ्ग्रेसले अमेरिकी आर्थिक सहयोग एमसिसी अनुमोदन गर्नुपर्नेमा जोड दिएको छ। बिहिबार र पार्टी कार्यालय सानेपामा बसेको काङ्ग्रेस पदाधिकारी बैठकमा सभापति शेरबहादुर देउवा, नेता शशाङ्क कोइराला लगायतले एमसिसी कुनै सैन्य रणनीति अन्तर्गत नरहेको भन्दै एमसिसी पास गर्नुपर्नेमा जोड दिनुभएको हो। बैठक जारी रहेकै बेला बाहिरिएका नेता शशाङ्क कोइरालाले एमसिसीमा सबै नेता एकमत जस्तै रहेको बताउनु भएको थियो। उहाँले जनतालाई पनि एमसिसी नेपालको विकाससँग जोडिएकाले सोही अनुसार बुझाउनु पर्नेमा नेताहरूले जोड दिएको बताउनु भयो। प्रधानमन्त्री शेरबहादुर देउवाले समेत एमसिसी अनुमोदन गर्ने विषयमा छलफल गर्ने बताउनु भएको बैठकमा सभापति देउवाले राखेको भनाई उद्धृत गर्नुभयो। यसैबीच बैठक पछि प्रवक्ता डाक्टर प्रकाश शरण महतले एमसिसी संसदमा पेश भए बहुमतका साथ पारित हुने दावी गर्नुभएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीका क्रममा प्रवक्ता महतले यस्तो बताउनु भएको हो। उहाँले बैठकमा स्थानीय निर्वाचनको बारेमा छलफल भएको पनि बताउनु भयो। उहाँले एमसिसी संसदमा लैजान नहुने कुनै कारण नरहेको भन्दै चाँडै यस विषयको निष्कर्षमा पुग्ने बताउनु भयो। नेपाली काङ्ग्रेस पार्टीको अधिवेशनपछि जुन नयाँ निर्वाचित कार्य समिति बनेको छ र कार्य सम्पादन समिति पनि बनेको छ, त्यो कार्य सम्पादन समितिको पहिलो बैठक आज हुँदैछ, छलफल जारी छ। मूलभूत रूपमा हाम्रो छलफलको विषयवस्तु भनेको स्थानीय निकाय। प्रवक्ता महतले विधानको व्यवस्था अनुसार पार्टीले भातृ सङ्गठनहरूको बारेमा निर्णय गरेर अघि बढ्ने पनि बताउनु भयो। यस्तै प्रवक्ता महतले बैठकमा वक्ताहरूले बोल्ने क्रम नसकिएकोले भोलि पनि छलफल चल्ने जानकारी दिनुभयो। सरकारले चालु आर्थिक वर्षको बजेटको आकार 86 अर्ब रुपियाँले घटाएको छ। बिहिबार अर्थ मन्त्रालयमा चालु आर्थिक वर्षको बजेटको अर्थवार्षिक समीक्षा मूल्याङ्कन प्रतिवेदन सार्वजनिक गर्दै अर्थमन्त्री जनार्दन शर्माले चालु आर्थिक वर्षको बजेट आकार 86 अर्बले घटाएको बताउनु भएको हो। चालु आर्थिक वर्ष सरकारले अघिल्लो सरकारले ल्याएको बजेट घटाएर 16 खर्ब 32 अर्ब 83 करोड रुपियाँ प्रतिस्थापन बजेट ल्याएको थियो। सरकारले अर्थवार्षिक समीक्षा गर्दै 86 अर्बले घटाएर 15 खर्ब 46 अर्ब रुपियाँमा छारेको उहाँले उल्लेख गर्नुभयो। अर्थमन्त्री शर्माले चालु आर्थिक वर्षमा विनियोजित बजेटको 94.7% अर्थात् 15 खर्ब 46 अर्ब रुपियाँ मात्र खर्च हुने जानकारी दिनुभयो। उहाँले चालु आर्थिक वर्षको समीक्षा गर्दै यो वर्ष पूर्ण आकारमा बजेट खर्च नहुने बताउनु भयो। चालु आर्थिक वर्षमा चालु खर्च 10 खर्ब 35 अर्ब 46 करोड रुपियाँ, पुँजीगत खर्च 3 खर्ब 40 अर्ब 32 करोड रुपियाँ र वित्तीय व्यवस्थापनमा 1 खर्ब 70 अर्ब 49 करोड रुपियाँ खर्च हुने अनुमान रहेको मन्त्री शर्माले बताउनु भयो। उहाँले पूर्व तयारी बिना प्रतिस्थापन बजेट ल्याएकाले आर्थिक वर्षको 6 महिनाको अवधिमा पुँजीगत खर्च लक्ष्य अनुसार हुन नसकेको स्वीकार गर्नुभयो। पुँजीगत खर्च बढाउनको लागि अब सरकारले बजेट निर्माणको प्रक्रिया नै परिवर्तन गर्नुपर्ने उहाँको भनाइ छ। अर्थमन्त्री शर्माले चालु आर्थिक वर्षको राजस्वको लक्ष्य र वैदेशिक अनुदान रकम परिचालनको लक्ष्य घटाएर राजस्व र आन्तरिक ऋण 12 खर्ब 89 अर्ब 82 करोड रुपियाँ, वैदेशिक अनुदान 50 अर्ब रुपियाँ र वैदेशिक ऋण 2 खर्ब 6 अर्ब 46 करोड रुपियाँ खर्च हुने अनुमान गरिएको बताउनु भयो। 2076/5 बजेटको अर्धवार्षिक मूल्याङ्कन सार्वजनिक गरिएको छ। COVID-19 विरुद्धको खोप अभियानका कारण आर्थिक क्रियाकलाप सामान्य हुँदै गएकोले
विश्वको आर्थिक वृद्धिमा सुधार हुने प्रक्षेपण गरिएकोले मुलुकको आर्थिक वृद्धि दरमा समेत आर्थिक वर्षको बाँकी अवधिमा सकारात्मक प्रभाव पर्ने अनुमान गरिएको छ। अर्थमन्त्री शर्माले अहिले नेपालमा क्रिप्टो करेन्सी अर्थतन्त्रका लागि चुनौती भएको बताउनु भएको छ। उहाँले पछिल्लो समय क्रिप्टो करेन्सी तथा हाइपर फन्डको कारोबार मार्फत नयाँ तरिकाबाट क्यापिटल फ्लाइट भइरहेकाले अर्थतन्त्रमा समस्या देखिएको बताउनु भयो। मन्त्री शर्माले वैदेशिक मुद्रा कोष सञ्चितमा परेको चाप कम गर्नको लागि नीतिगत उपायहरू अवलम्बन गर्ने बताउनु भयो। उहाँले आर्थिक वर्षको बाँकी अवधिमा बजेट कार्यान्वयनको लागि संशोधित कार्ययोजना बनाउने पनि उल्लेख गर्नुभयो। बेटिङ सेटिङ लगायतका अब ग्यामलिङ क्रिप्टो करेन्सीको कुराहरू हाम्रो कानुन हाम्रो मान्यता एकातिर छ, एकातिरको कारोबार भइरहेछ र अब विभिन्न प्रविधिको माध्यमले क्यापिटल फ्लाइट नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्र जोगाउन आयात निरुत्साहित गर्न बाध्य हुनु परेको बताउनु भयो। उहाँले विदेशी विनिमय सञ्चित घट्दै जाँदा आयात निरुत्साहित गर्नु परेको बताउनु भयो। गभर्नर अधिकारीले आयात निरुत्साहित गर्दा भन्सार राजस्वमा प्रभाव पर्ने जोखिम मोलर भए पनि आयातमा कडाई गरिएको बताउनु भयो। यी वस्तुहरूको रेभेन्यूमा कन्ट्रिब्युसन कति छ र सामान्यत हामीले आयातित वस्तुहरूबाट हाम्रो इन्डिया के कस्तो असर परिरहेछ ती सबै कुरो कोसिस गरेका छौँ। तर पनि सरसर्ती हामीले हेरिराख्दा के छ त कुरा र डिस्करेज गर्ने मात्रै व्यवस्था यो गरिएको हो। यो टोटल्ली यो चाहिँ आयातै गर्न नपाउने व्यवस्था यसमा छैन र त्यो डिस्करेज गरिराख्दाखेरि त्यसमा पनि हामीले अर्थमन्त्री शर्माले चालु आर्थिक वर्षको बजेटमा चुनावका लागि विनियोजन गरिएभन्दा 5 गुणा बढी रकम माग भएकाले अर्थ मन्त्रालय दबावमा परेको बताउनु भयो। उहाँले सरकारले चालु आर्थिक वर्षको बजेटमा 10 अर्ब रुपियाँ छुट्याएको भए पनि माग भने 50 अर्ब रुपियाँको आएको बताउनु भयो। काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्यले पार्टीले जिम्मेवारी दिए पुनः महानगरको प्रमुखमा आफ्नो दावेदारी रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँ महानगरपालिका 21 वडाबाट निर्माणाधीन गोफल टोल स्थित श्रीधर नारायण परिसरको फल्चा र पार्कको शिलान्यास कार्यक्रममा बोल्दै मेयर साक्यले यस्तो बताउनु भएको हो। उहाँले पार्टीले जिम्मेवारी दिए र महानगरवासीको सहयोग रहेमा पुनः आफ्नो दावेदारी रहेको बताउनु भयो। मेयर साक्यले आफ्नो कार्यकालमा धेरै स्थानमा सांस्कृतिक सम्पदाहरूको शिलान्यास गरिएको र सम्पदा निर्माणको काम चाँडै सकेर उद्घाटन गरिने बताउनु भयो। यसो भनेर नभन यो मलाई म एउटा पार्टीको कार्यकर्ता होइन, पार्टीले आवश्यकता अनुसार मलाई कुन जिम्मा दिने पार्टीले निर्णय गर्ने हो र अर्को भनेको महानगरवासीको चाहना के छ त्यो पार्टीले बुझेर पार्टीले जिम्मा दियो भने गराउने होइन। तपाईँले अहिलेको यो अन्त जिम्मा दियो नि, कहिले हिजो मलाई वडा अध्यक्षको जिम्मा दियो, अहिले मेयरको जिम्मा दियो, कहिले पार्टीले हिजो दलीय संयन्त्रको जिम्मा। मेयर साक्यले महानगरपालिका ऐतिहासिक सांस्कृतिक सम्पदालाई संरक्षण सम्वर्धन र पर्यटनसँग जोड्ने काम महानगरको भएको बताउनु भयो। उहाँले महानगरको नीतिअनुसार आगामी दिनमा पनि सांस्कृतिक सम्पदाको संरक्षण गर्दै जाने बताउनु भयो। मेयर साक्यले विकास निर्माणका काम कहिल्यै नसकिने भन्दै निरन्तर रूपमा काठमाडौँको विकासका लागि महानगर लागिरहने प्रतिबद्धता समेत जनाउनु भयो। उहाँले रानी पोखरीको केही काम बाँकी रहेकोले काम सम्पन्न हुनासाथ सर्वसाधारणका लागि खुला गर्ने पनि बताउनु भयो। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले एसईईको परीक्षा प्रदेश सरकारलाई दिने गरी कानून निर्माण गरिरहेको बताउनु भएको छ। बिहिबार शिक्षा पत्रकार नेपालले काठमाडौँमा आयोजना गरेको परीक्षा सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष शर्माले एसईईको परीक्षा गर्ने जिम्मा प्रदेश सरकारलाई दिने गरी कानून निर्माण गरिरहेको बताउनु भएको हो। उहाँले ऐनमा व्यवस्था नभई सबै कुराहरू प्रदेश सरकारलाई दिन कानुनत अप्ठ्यारो भएको उल्लेख गर्दै सरकारले प्रदेशलाई अधिकार दिने कानून पारित गरे प्रदेश सरकारले नै एसईईको परीक्षा लिने बताउनु भयो। अध्यक्ष शर्माले अबको परीक्षाको उत्तर पुस्तिकाहरू प्रदेश सरकारले जिल्ला र केन्द्रका कुराहरूलाई समन्वय गर्ने, उत्तर पुस्तिका परीक्षण गर्ने, परीक्षणपछि टेबुलेसन गर्ने, परीक्षण गराउने र नतिजा प्रकाशन गर्नको लागि राष्ट्रिय परीक्षा बोर्डमा पठाउने काम गर्ने बताउनु भयो। उहाँले प्रदेश सरकारले सो अधिकार पाएमा प्रदेशले उत्तर पुस्तिका परीक्षण गरिसकेपछि आफ्नो समयअनुसार नतिजा प्रकाशन गर्न सक्ने पनि बताउनु भयो। प्रदेशहरूसँग कुरा गर्दा भोलि प्रदेशले नै सबै नतिजा तयार गर्ने परिस्थिति चाहिँ भयो भने
किनभने कानुनमा हामीले कानुनी प्रक्रियालाई हामीले अगाडि बढाएका छौँ. यदि त्यो किसिमको कुरो भयो भने प्रदेशहरूको एउटा प्रदेशको एक दिन रिजल्ट निस्केर अर्को प्रदेशको अर्को दिन निस्कन पनि सक्छ. यो कुराहरू क्लियर हो. अब फागुन एक गतेदेखि सञ्चालन एकदमै व्यवस्थित भयो भने फागुन र चैत दुई महिना चाहिँ पढिसकेपछि यहीँ लगभग 70-80% पठन पाठन चाहिँ. अध्यक्ष शर्माले यसपटकको एसइई परीक्षामा 2000 केन्द्र रहने र 11000 बढी विद्यालयले भाग लिने बताउनुभयो. बोर्डले करिब 5,00,000 विद्यार्थी यसपटकको एसइईको परीक्षामा उपस्थित हुन सक्ने अनुमान गरेको बताउनुभयो. अध्यक्ष शर्माले कक्षा 12 परीक्षाको समय तालिका पनि केही दिनभित्रै सार्वजनिक गर्ने बोर्डको तयारी रहेको बताउनु भएको छ. नेप्से परिसूचक साताको अन्तिम कारोबारको दिन गिरावट आएको छ. बिहिबार नेप्से परिसूचक 11.96 अङ्कले घटेर 2801.56 बिन्दुमा छरेको छ. त्यस्तै सेन्सिटिभ इन्डेक्स 1.7 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 1.16 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.07 अङ्कले घटेको छ. आज कारोबारमा आएका 227 कम्पनीको 69,50,000 किता सेयर 3,82,95,00,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ. बुधबारको तुलनामा नेप्से परिसूचकमा गिरावट आए पनि कारोबार रकममा भने सामान्य वृद्धि भएको छ. बुधबार 3,47,00,000,00 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको थियो. बिहिबार 13 उपसमूहमध्ये 3 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 10 उपसमूहको परिसूचक घटेको छ, जसमा व्यापार उपसमूहको परिसूचक सबैभन्दा बढी 1.57% बढेको छ. त्यस्तै अन्य उपसमूहको परिसूचक 0.54% बढेको छ. बाँकी उपसूचकको सूचकमा गिरावट आएको छ. बिहिबार कारोबार रकममा आधारमा 25,48,00,000 रुपियाँभन्दा बढीको सेयर खरिद बिक्री गरेर नेपाल टेलिकम शीर्ष स्थानमा रहेको छ. नेसनल हाइड्रो पावरको 22,00,000,000 बढीको सेयर कारोबार भएको छ. नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले 16 संस्करणको एनएनआइपिए स्पोर्ट्स अवार्ड फागुन तेस्रो साता गर्ने जनाएको छ. एनएनआइपिएले बिहिबार पत्रकार सम्मेलन गरेर हरेक वर्ष आयोजना गर्दै आएको अवार्ड फागुन 17 गते आयोजना गर्ने जनाएको हो. सङ्घका महासचिव शिवसुन्दर गोथेले अवार्ड ललितपुर जिल्लाको गोदावरी नगरपालिकामा रहेको वज्र बाराही मन्दिर परिसरमा आयोजना हुने जानकारी दिनुभयो. अवार्ड नेपाल ओलम्पिक कमिटीमा समावेश भएका 27 खेलका उत्कृष्ट खेलाडीलाई प्रदान गरिनेछ. त्यसै गरी उत्कृष्ट खेलाडीमध्ये एक पुरुष र एक महिलालाई सर्वोत्कृष्ट खेलाडी घोषणा गरिनेछ. सर्वोत्कृष्ट खेलाडीले 1,00,000 सम्मान गर्ने आयोजकले जनाएको छ. त्यसै गरी एक पुरुष तथा एक महिला प्रतिभाशाली खेलाडी सम्मान तथा एक पुरुष र एक महिलालाई उदयमान खेलाडी सम्मान प्रदान गरिनेछ. यस विधाका विजेताले जनही 50,000 प्राप्त गर्नेछन्. यस्तै एकजना खेलकर्मीलाई 35,000 बराबरको गजराज आदर्श खेल व्यक्तित्व अवार्ड प्रदान गरिनेछ भने एक खेल पत्रकारलाई एनएनआइपिए खेल पत्रकारिता पुरस्कार प्रदान गरिने समेत आयोजकले जानकारी गराएको छ. पत्रकारिता पुरस्कार प्राप्त गर्नेले 25,000 प्राप्त गरिनेछ भने एकजनालाई वर्ष उत्कृष्ट पारा खेलाडी सम्मान प्रदान गरिनेछ. रातो पार्टी समाचार आजलाई सकिएको छ. अन्त्यमा हेडलाइन्स पुनः एकपटक. मधेसवादी पार्टीहरू विदेशी शक्तिले बनाइदिएको प्रचण्डको आरोप. माघ 28 गतेबाट बस्ने गरी तय भएको माओवादी केन्द्रको केन्द्रीय समिति बैठक अनिश्चितकालका लागि स्थगित. काङ्ग्रेस कार्य सम्पादन बैठकमा एमसिसी अनुमोदन गर्न नेताहरूको जोड. आफ्नै अस्तित्वमा चुनाव लड्नुपर्ने शशाङ्क कोइरालाको प्रस्ताव. चालु आर्थिक वर्ष 2078-79 को बजेटको अर्थवार्षिक समीक्षा. बजेटको आकार 86 अर्ब रुपियाँले भिजाएको अर्थमन्त्रीको भनाइ. अर्थतन्त्रका लागि क्रिप्टो करेन्सी चल्ती पनि भएको उल्लेख. आगामी वैशाख 30 गते हुने निर्वाचनका लागि सबै स्थानीय तहमा उम्मेद्वार खडा गर्ने राप्रपा पदाधिकारी बैठकको निर्णय. पूर्व अध्यक्ष कमल थापा पुनः पार्टीमा सक्रियमा आशा व्यक्त. र पार्टीले जिम्मेवारी दिए पुनः काठमाडौँ महानगरको प्रमुखमा लग्ने मेयर साक्यको भनाई. महानगरको विकासका लागि निरन्तर लागिरहने प्रतिबद्धता. देश विदेशका समाचार विश्लेषण फिचर अन्तर्वार्ताका लागि रातोपाटी टिभी हेर्दै गर्नुहोला. रातोपाटी .com पढ्दै गर्नुहोला. नमस्कार.